नमस्कार, ग्लामर नेपाल डट कमको लागि म प्रतीक पाण्डे, क्यामराम्यान अर्जुन केसीको साथमा नेपालका चिरपरिचित सुपरिचित प्रसिद्ध निर्देशक सुरज सुब्बा नल्बोलाई क्यालिफोर्नियाको बे एरियामा हार्दिक स्वागत गर्दछु। र यही उहाँलाई भेटेको समयमा एउटा छोटो मिठो अन्तर्वार्ता पनि लिन गइरहेको छु। सुरज दाई, बे एरियामा हजुरलाई स्वागत। नमस्कार। अनि रातो गरेर आउनुभएको छ क्यालिफोर्नियामा, कस्तो छ, के छ यो चलचित्र? एकदमै मलाई त क्यालिफोर्निया वास्तवमा गर्ने थाहा दिएको छ मलाई, किनभने मेरो पहिलो सो डिसेम्बर 27 यहीँ सान फ्रान्सिस्कोबाट सुरु गरेँ मैले। लगभग मेरो अहिलेसम्म 9 स्टेटमा सुरु गरिसकेँ र अझै 12-13 स्टेटमा सुमेर कम्पनी छ। अनि क्यालिफोर्नियामै आज दोस्रो सो भइराखेको छ, जुन हामी यहाँ क्यालिफोर्नियावासीको हैसियतले प्राय क्यालिफोर्नियामा नेपाली फिल्महरू 100 मात्र चलिराखेको हुन्छ। यहाँ यो दोस्रो सो चल्नु भनेको पक्कै पनि एउटा राम्रो लक्ष्य हो जस्तो लाग्छ मलाई। हाम्रो उसमा के कस्तो चलचित्रमा छ, के अलिकति हुन त अब हामी हेर्छौँ अहिले 10-15 मिनट भयो, अलिकति छोटो एउटा सिनोप्सिस दिनुहुन्छ कि चलचित्रको बारेमा? अब यो चाहिँ हजुरलाई बिरता मोड पूर्वको झापाको बिरता मोड छ, जहाँ चाहिँ बस्ने लोकल केटाहरूको कथालाई उठाउने कोसिस गरेको छु। लगभग एउटा ग्याङ्गस्टर बेसमा छ यसरीमा, र त्यहाँ भएको कतिवटा वास्तविक घटनाहरूलाई सङ्कलन गर्ने कोसिस गरेको छ यसरीमा। अब यो त फिल्महरू नितान्त काल्पनिक नै हुन्छन् होइन, फिल्मको सुमै पनि भनिएको हुन्छ कसैसँग चाहिँ मेल खाएमा सहयोग मात्र हुन्छ भनेर। तर अब मैले ट्रेलर पनि हेरेको थिएँ, मारधाड एकदम बढी छ फिल्महरूमा, कतिको रियलिस्टिक हो यो, कतिको के छ वास्तवमा? होइन, सिनेमा त मैले रियल क्यानभासमा नै पारेको छु, कतिपय घटनाहरू मैले देखेको पनि घटनालाई उठाएको छु, सुनेको घटनालाई पनि उठाएको छु, लगभग भनौँ यथार्थको एकदमै नजदिकमा रहेर बनाउने कोसिस गरेको छु। अनि हजुरको अहिलेसम्म हालसम्म चाहिँ हाम्रो दर्शकहरूलाई जानकारीको लागि कतिवटा चलचित्र भइसक्यो? मेरो मैले निर्देशन गरेको 10 सिनेमा बजारमा आइसकेको छ। अरूभन्दा आफूलाई कसरी पृथक हुनुहुन्छ? होइन, म अरूभन्दा पृथक भन्दा पनि अरू जस्तै हुने कोसिसमा छु भन्छु। म आफूलाई पृथक भन्न रुचाउन्न, कि सिनेमामा चाहिँ जहिले पनि म एउटै चिज राख्छु। मेरो सिनेमा आजसम्म बाटोमुनि पुल, सायद, बितेका पल, वान वे, जे जति सिनेमाहरू आए मेरा, ती सबै सिनेमामा चाहिँ मैले चाहिँ चलचित्र भनेको मनोरञ्जन मात्र होइन, चलचित्र भनेको विचार पनि भन्छु म। त्यही मनोरञ्जन र विचारलाई समावेश गर्ने कोसिस गर्छु हरेक सिनेमा। नेपाली चलचित्रहरूमा तपाईँको चलचित्रहरूबाट मैले सुनेको मैले हेरेको हिसाबले एउटा एउटा छुट्टै फ्लेभर, मुभीको फ्लेभर तपाईँले दिनुहुन्छ। हजुर, त्यो फ्लेभरले गरेर सायद हाम्रो नेपाली फिल्महरू पनि अन्तर्राष्ट्रिय बजारमा निकै अवार्डहरू पनि पायो, अलिकति के भनिदिनुहुन्छ कि? अब मैले चाहिँ जहिले पनि समाजभित्रकै घटनाहरूलाई उठाउने कोसिस गर्छु हरेक सिनेमामा, र म कास्टमा भन्दा पनि कन्टेन्टमा जोड दिन्छु। मेरो सिनेमामा चाहिँ ठुल्ठुलो नाम भएको कलाकारहरू भन्दा पनि त्यो चरित्रलाई सुहाउने कलाकारलाई उठाउँछु जहिले पनि, र मेरो प्राय हरेक सिनेमामा नयाँ कलाकार, नयाँ अनुहारहरू देख्न पाउनुहुन्छ। अब के छ नयाँ प्रोजेक्ट, के छ आज? अब नयाँ प्रोजेक्ट चाहिँ 2017 जुन जुलाईमा यहीँ अमेरिकामै चाहिँ सिनेमा गर्दैछु, यहीँ भुटनिज नेपाली भाषी नेपाली दाजुभाइहरूको कथालाई समेटेर चाहिँ कम्प्लिट सिनेमा स्टार्ट टु एन्ड यहीँ नै सुटिङ गर्ने प्लान गर्छु। भनेपछि यो चाहिँ 2017 जुन जुलाई सुरु भयो, भनेपछि एक डेढ वर्ष चाहिँ छ, एक वर्ष छ, एक वर्ष छ। यो बिच यो होमवर्क नै होमवर्क, किनभने म अस्ति जर्जिया लामो एक महिना बसेँ, मेरो मेन बेस क्याम्प जर्जिया नै बनाउँछु, र यहीँको सो साधनलाई चाहिँ सदुपयोग गरेर यहीँको कलाकारहरूलाई चाहिँ सदुपयोग गरेर सिनेमा बनाउँछ। अब यही भनिरहनु पर्दा जस्तै यहीँको कलाकारहरूलाई जुन भन्नुभयो स्थानीय कलाकारहरू, अब उहाँहरू कति चाहिँ प्रोफेसनल हुनुहुन्छ होला, कति हुनुहुन्न होला, अब के छ त, अब ट्रेनिङहरू दिनुपर्छ अथवा के छ तपाईँको मेकानिजम कस्तो हो उहाँहरूबाट चाहिँ? तपाईँले जसरी अघि भन्नुभयो म कन्टेन्टमा चाहिँ बढी फोकस्ड हुन्छु भन्नुभयो क्यारेक्टरमा, भन्दा त्यो कन्टेन्ट ल्याउनुको लागि त्यो क्यारेक्टरहरूबाट
के छ त्यसको लागि? अनि पहिला त मलाई कला कोही मैले मलाई मन परेको ल यो मेरो सिनेमामा चाहिँ मेरो सिनेमाको यो कथामा यो चरित्र यो नाम गरेको चरित्र सुहाउँछ भनेपछि पहिला उनीहरूलाई भेट्छु म जसरी मैले विगतमा गरेको छु. भेटेपछि चाहिँ सबैभन्दा पहिला उसँग कन्फिडेन्ट हेर्छु म आत्मविश्वास छ कि छैन. त्यसपछि चाहिँ म वर्कसप त मैले आजसम्म गराएको छैन, गराउनु पर्ने हो, त्यो पनि राम्रो एउटा माध्यम हो. तर मैले गराउँदाखेरि चाहिँ म पहिला चाहिँ उसलाई मसँग फ्रेन्डली बनाउँछु म होइन कि मेरो ऊ म चाहिँ के भन्छु भने उसलाई सजिलो म कोही नयाँ कलाकारलाई उठाउँछु, नयाँ चरित्रलाई ल्याउँछु, पात्र ल्याउँदाखेरि चाहिँ पहिला त मलाई ऊ कसरी हाँस्छ कसरी बोल्छ त्यो चाहिँ मलाई थाहा हुनुपर्छ, मैले बुझ्नुपर्छ, अनि त्यही अनुसार नै मेरो कथाको चरित्रलाई चाहिँ. अब रातो घरमै छौँ हामी, हामीसँग धेरै समय पनि छैन, अब लगभग 5-7 मिनटमै चलचित्र सुरु पनि हुन गइरहेको छ. यहाँलाई आगामी प्रोजेक्टहरूको लागि हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट, ग्लामर नेपाल .com को तर्फबाट, र साथसाथै अब अहिले यो चलचित्र हेरौँ, चलचित्र हेरिसके पछाडि पनि हामी दर्शकको फिडब्याकहरू लिन्छौँ कि कस्तो भइराखेको छ, उहाँलाई कति मन पर्यो, अथवा चाहिँ एउटा हामी चाहिँ सकेसम्म दर्शकबाट चाहिँ म मेरो प्रयत्न के रहनेछ भनेदेखि उहाँहरूले साँचो कुरा भनिदिनु, जसले गरेर हजुरलाई पनि चाहिँ भोलि अरू चलचित्रहरूमा पनि त्यसले एउटा मलाई सहयोग गरोस्, त्यसलाई एउटा राम्रो पोजिटिभ फिडब्याकको रूपमा लिनुहुन्छ भन्ने हिसाबले हामी अगाडि हेर्छौँ. अब 2-4 मिनटमा हामी चलचित्र हेर्छौँ. हजुरलाई यो चलचित्रको लागि पनि शुभकामना, आगामी प्रोजेक्टहरूको लागि पनि शुभकामना, र फेरि अब यो चलचित्र हेरिसके पछाडि म हजुरसँग फेरि 2 मिनट हस्. धन्यवाद.